इन्डियाकी सुपरस्टार श्रीदेवीको हार्ट अट्याकका कारण दुवैमा निधन भएको छ। 54 वर्षकी श्रीदेवी आफ्ना पति बोनी कपूरसँग पारिवारिक विवाह समारोहमा सामेल हुन दुबई पुगेकी थिइन्। अचानक हार्ट अट्याकका कारण उनको मृत्यु भइसकेपछि सबैजना स्तब्ध भएका छन्। हिन्दी फिल्ममा श्रीदेवीको ठुलो योगदान रहेको छ। श्रीदेवीले हिन्दी लगायत तेलुगु, तमिल, कन्नड र मलयालम फिल्महरूमा पनि काम गरेकी थिइन्। उनले 2012 इङ्ग्लिस बेङ्गलिस फिल्मबाट बलिउडमा कमब्याक गरेकी थिइन्। उनले 1967 सालबाट बाल कलाकारको रूपमा आफ्नो फिल्मी करियर सुरु गरेकी थिइन्। श्रीदेवीले 2013 चौथो उच्च नागरिक पुरस्कार पद्मश्रीबाट पनि सम्मानित भएकी थिइन्। 1978 16 वर्षको उमेरबाटै बलिउडमा प्रवेश गरेकी श्रीदेवी 1983 फिल्म हिम्मतवालाबाट हिट भएकी थिइन्। उनले सदमा, नागिन, निगाहें, मिस्टर इन्डिया, चालबाज, लम्हे, खुदा बाबा र जुदाई फिल्महरू गरेकी थिइन्। उनी 5 फिल्मफेयर अवार्डबाट पनि सम्मानित भइसकेकी थिइन्। इन्डियाकी सुपरस्टार श्रीदेवीको हार्ट अट्याकका कारण दुबईमा निधन भएको छ। 54 श्रीदेवी आफ्ना पति बोनी कपूरसँग पारिवारिक विवाह समारोहमा सामेल हुन दुबई पुगेकी थिइन्। अचानक हार्ट अट्याकका कारण उनको मृत्यु भइसकेपछि सबैजना स्तब्ध भएका छन्। हिन्दी फिल्ममा श्रीदेवीको ठुलो योगदान रहेको छ। श्रीदेवीले हिन्दी लगायत तेलुगु, तमिल, कन्नड र मलयालम फिल्महरूमा पनि काम गरेकी थिइन्। उनले 2012 इङ्ग्लिस बेङ्गलिस फिल्मबाट बलिउडमा कमब्याक गरेकी थिइन्। उनले 1967 सालबाट बाल कलाकारको रूपमा आफ्नो फिल्मी करियर सुरु गरेकी थिइन्। श्रीदेवीले 2013 चौथो उच्च नागरिक पुरस्कार पद्मश्रीबाट पनि सम्मानित भएकी थिइन्। 1978 16 वर्षको उमेरबाटै बलिउडमा प्रवेश गरेकी श्रीदेवी 1983 फिल्म हिम्मतवालाबाट हिट भएकी थिइन्। उनले सदमा, नागिन, निगाहें, मिस्टर इन्डिया, चालबाज, लम्हे, खुदा बाबा र जुदाई फिल्महरू गरेकी थिइन्। उनी 5 फिल्मफेयर अवार्डबाट पनि सम्मानित भइसकेकी थिइन्।